दर्शकवृन्द नमस्कार कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारीको अवस्था नेपालमा के कस्तो छ कसरी काम भइरहेको छ व्यवस्थापनको पक्ष के छ भन्ने विषयमा हामी छलफल गर्दै आएका छौँ आजको श्रृङ्खलामा कोरोनाको तथ्याङ्क एकीकृत कसरी भइरहेको छ कसरी व्यवस्थापन भइरहेको छ मन्त्रालयले के कस्तो खालको तयारी गरिरहेको छ के कस्तो खालको काम गरिरहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव मुक्ति खनाल र यसै गरेर सोही मन्त्रालयका इन्जिनियर राजेन्द्र पौडेल हामीसँग हुनुहुन्छ आउनुहोस् हामी दुवैजनालाई स्वागत गरौँ स्वागत छ यहाँ दुवैजनालाई धन्यवाद नमस्कार म सर्वप्रथम यहाँसँग आउँछु जस्तो स्वास्थ्य मन्त्रालयले सूचना व्यवस्थापन इकाइ आइएमयू भनेर जुन खडा गरेको छ यसको काम अधिकार के कस्तो रहेको छ अब सूचना व्यवस्थापन एकाइ जसलाई अङ्ग्रेजीबाट इन्फर्मेसन म्यानेजमेन्ट युनिट आइएमयू भनेर भनिन्छ यो चाहिँ नेपाल सरकारले कोरोनासँगका बिरामीहरू कोरोनासँग सम्बन्धित तथ्याङ्कहरूलाई व्यवस्थित गर्न राइट मान्छेलाई राइट समयमा राइट सूचना सही मान्छेलाई सही समयमा सही तथ्याङ्क कोरोना सम्बन्धी उपलब्ध गराउनको लागि गठन भएको एउटा एकाइ हो र यसले चाहिँ कोरोनासँग सम्बन्धित तथ्याङ्कहरूको सङ्कलन गर्ने विश्लेषण गर्ने र समय समयमा त्यसलाई प्रस्तुतिकरण गर्ने र डिसिमिनेसन गर्ने यस्ता कामहरू गर्दै आएको छ यो कहिलेदेखि सुरु भएको हो कसरी सुरुवात भयो यसको इम्पोर्टेन्सको कुराहरू पनि अलिकति गरिदिनुहोस् न नेपालमा कोरोना सुरु भएको लगभग एक वर्ष भयो अहिले र चैतदेखि लकडाउन पनि भयो र त्यसो समयमा यो संसारभरि नै नयाँ केस भयो नयाँ केस भएकोले कसैलाई पनि थाहा थिएन कसरी व्यवस्थित गर्ने कस्तो हुन्छ कहाँ जान्छ भनेर र यो समयमा डब्लुएचओले विभिन्न एपहरू अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि विभिन्न एप मोबाइल एपहरू प्रयोग गरेर तथ्याङ्क व्यवस्थापन गर्ने कोसिस गर्यो नेपाल सरकार पनि योभन्दा पछिल्लो हटेन र नेपाल सरकारले पनि विश्व स्वास्थ्य सङ्गठनले गरेको सिफारिस अनुसार गर्दै गयो तर सबै तथ्याङ्कलाई एकीकृत रूपमा सञ्चालन गर्न सकेन किनभने तीन तहको सरकार केस पनि फरक फरक ठाउँमा फरक फरक हुने र एकीकृत रूपमा व्यवस्थापन गर्न सकेन त्यसैलाई यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले 2077 साल भाद्र 23 गते यो सचिव स्तरीय निर्णय गरेर यो कोरोना सम्बन्धी तथ्याङ्क व्यवस्थापन गर्न लागि सूचना व्यवस्थापन एकाइ गठन गर्यो र त्यही गठन भएर हामीले 2077 आश्विन 1 गतेदेखि यो सिस्टम बनाएर यसमा हामी काम गरिरहेका छौँ र यही कोरोनासँग सम्बन्धित तथ्याङ्कहरू सङ्कलन विश्लेषण त्यो दिनदेखि सुरु गरेका छौँ हजुर यहाँ आइएमयू प्रमुख पनि हुनुहुन्छ होइन अब यसो भन्दै गर्दाखेरि कोभिडका के कस्ता खालका सूचनाहरू हामीले पाउन सक्छौँ सामग्रीहरू कस्ता खालका राख्ने गरिएको छ यसबारे पनि अलिकति बताइदिनुहोस् न अब कोरोना लागेको मान्छे बिरामी नै त हो भन्न सकिँदैन र कोरोनाको पहिलो स्टेज भनेको त्यसको स्वाब सङ्कलन हो पक्कै पनि कोरोनासँग आइडेन्टिफाई गर्ने भनेको स्वाब सङ्कलन हो र हामीले चाहिँ यो आइएमयू सिस्टममा कोरोनाको सँग लागेको शङ्कास्पद व्यक्ति भन्नु पऱ्यो क्लाइन्ट भन्नु पऱ्यो पेसेन्ट होइन त्यो उसको चाहिँ स्वाब सङ्कलन गर्नेदेखि लिएर त्यसको आउटकम भनेको डेथ अथवा डिस्चार्ज हस्पिटलसम्म हुन्छ त्यो सम्पूर्ण स्टेपलाई व्यवस्थापन गर्न हामीले सङ्कलन गरेका छौँ उदाहरणको लागि जस्तो मलाई कुनै एउटा ए भन्ने व्यक्तिलाई कोरोनाको शङ्कास्पद लाग्यो उसको स्वाब लिनुभयो भने त्यो स्वाब कसले लियो कहिले लियो कहाँबाट लियो त्यसपछि त्यो स्वाबको कहाँ गयो त कुन ल्याबमा गयो पहिलो ल्याब ल्याबमा गइसकेपछि त्यसको टेस्ट हुन्छ त्यो ल्याबमा कसले रिसिभ गर्यो कुन समयमा कतिखेर त्यो स्वाब रिसिभ गर्यो अनि कहिले कतिखेर टेस्ट गरियो अनि टेस्ट गरेपछि उसले रिजल्ट आउँछ कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ नेगेटिभ आयो भने त क्लाइन्टलाई जम दियो त्यो सिद्धियो पोजिटिभ आयो भने त्यसका विभिन्न स्टेज हुन्छ नर्मल हो सामान्य हो कि मोडरेट हो कि अब अथवा सिभर हो त्यही अनुसार त्यो केसलाई बिरामीलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो टेस्ट गरिसकेपछि त्यो बिरामीलाई कहाँ पठाउने त अब कसैलाई आइसियू चाहिन सक्छ कसैलाई नर्मल बेड भए पनि हुन्छ कसैलाई घर गएर यो केयर गरेर बस भन्ने पनि हुनसक्छ त्यस हुनाले त्यो बिरामीलाई कहाँ रिफर गर्ने कुन हस्पिटलमा रिफर गर्ने त्यही एपबाटै त्यो रिफर गर्न सकिन्छ त्यो रिफर गरिसकेपछि त्यो बिरामीलाई कुन डाक्टरले हेर्ने त्यो डाक्टर कतिजना डाक्टर हेल्थ केयरहरूले त्यो बिरामीलाई हेर्न सक्छन् त हेर्नुपर्छ हेरेको देखियो त्यो पनि सम्पूर्ण यसमा ट्र्याक हुन्छ र त्यो बिरामी त्यो केही समयपछि 10 दिनपछि भनौँ 15 दिनपछि त डिस्चार्ज पनि हुन सक्नुहुन्छ अथवा अर्थ केही पनि हुनसक्छ त्यो सम्पूर्ण तथ्याङ्कलाई व्यवस्थित गर्नको लागि डिटेल इन्फर्मेसन र रियल टाइम राइट इन्फर्मेसन एट रियल टाइम कलेक्सन गर्ने व्यवस्थापन गर्नको लागि यो सिस्टम बनाइएको र त्यही अनुसार यसले काम भइरहेछ हजुर म राजेन्द्र सरसँग आउँछु
मन्त्रालयमा यसअघि विभिन्न प्रकारका एपहरू बनाइसकेको अवस्थामा अहिले फेरि नयाँ यो टेक्निकल कुराहरू गर्दाखेरि नयाँ एपका अवधारणाहरू आउँदै गर्दाखेरि यसमा र त्यसमा के फरक छ? फरकको कुरा गर्दाखेरि प्राविधिक हिसाबले हामीले हेर्दाखेरि के थियो भने जुन विभिन्न ऐ मुक्तिजीले पनि भन्नुभयो कि डब्ल्युएचओ लगायत विभिन्न सहयोगी संस्थाहरूले अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिस भएका सफ्टवेयरहरू हामी कहाँ यहाँ इन्ट्रोड्युस नगरेका होइनौँ. धेरै मेहनत साथ इन्ट्रोड्युस गरेको नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले त्यसलाई एकदम सकारात्मक रूपमा अगाडि बढाएको पनि हो. तर हाम्रो तीन तहको सरकार छ. हाम्रो यहाँको जसलाई हामी स्थानीयकरण लोकलाइजेसन भन्छौँ नि, लोकलाइजेसन गर्दा हाम्रो निड हाम्रो आवश्यकता चाहिँ नि तत्कालै पुरा गर्न सकेन. अनि हाम्रो नेपाल सरकारको स्वास्थ्यको एउटा संरचना छ, त्यो संरचनालाई ठ्याक्कै हाम्रा आफ्ना आवश्यकतालाई फुलफिल गर्न सकेन. त्यो नसकेको अवस्थामा यो आइओमी एपले ठ्याक्कै सूचना प्रविधि हाम्रो एचएमआइएस भन्छौँ हेल्थ इन्फर्मेसन सिस्टम, त्यही सिस्टमले दिएको दायराभित्र बसेर निर्माण गरिएको छ र यहाँबाट आएका सबै सिस्टमहरू एचएमआइएस र त्यहाँ जुन हाम्रो सूचना विश्लेषण गर्ने DHIS2 भन्छ त्यसमा समेत यसले डेटा पठाउन सक्छ. त्यो कुरा अन्य सिस्टममा थिएन. त्यो फरक भयो. दोस्रो कुरा चाहिँ यसलाई एकदमै सामान्य रूपमा गाउँमा भएका स्वयंसेविका महिलाहरूले समेत यसलाई प्रयोग गर्न सक्छ. त्यो एउटा फरक हो अन्यको तुलनामा. धेरै प्राविधिक बनाएका छैनौँ. एउटा सामान्य स्वास्थ्यकर्मीहरूले ग्रामीण क्षेत्रमा भएका स्वास्थ्यकर्मीहरूले समुदायमा गएर खोज्ने कोभिडका केसहरू खोज्ने दर्ता गर्ने त्यसलाई एकदमै सामान्य बनाएको त्यही नै फरक हो खास. पक्कै पनि अब डाटाको कुरा गर्दाखेरि विश्व अहिले डाटामा जति स्ट्रङ छ त्यति नै रिच छ भन्ने कुराहरू पनि आउँदै गर्छ. हामी तथ्याङ्कको कुरा गर्दाखेरि कहाँनिर छौँ? यही एप पनि अलिकति ढिलो भएको अवस्था हो कि या हामी समयमै यो एपमा गइरहेका छौँ कि अझ यसमा कसरी सामग्रीहरूलाई अझ सजिलैसँग मानिसको पहुँचमा पुर्याउन सकिन्छ, त्यतातिरको तयारी कस्तो छ हाम्रो, यसबारेमा पनि जानकारी गराइदिनुहोस् न. जुन समुदायले यो तथ्याङ्क प्रयोग गर्छ त्यसका लागि तथ्याङ्क प्रयोग गर्न सक्ने हिसाबले, जस्तै तपाईँको चाहिने लोकल गभर्मेन्ट स्थानीय तहले त्यो डाटा प्रयोग गर्न सकोस् भन्ने हिसाबले त्यहाँ सङ्कलन गरिएको तथ्याङ्क उसैको ड्यासबोर्डमा देख्न सकिने बनाएका छौँ. सबभन्दा महत्त्वपूर्ण कुरा त्यो एउटा पार्ट छ. दोस्रो पार्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि जब हामी कुनै पनि सूचना प्रविधिको कुरा गर्छौँ भने, कुनै पनि डेटाको कुरा गर्छौँ भने त्यसलाई सजिलैसँग विश्लेषण गर्न सकिने, तत्कालै त्यसलाई प्रयोग गर्न सकिने हिसाबले हामीले गर्छौँ. तर यो महामारी भनेको त सूचना दिएर आएको होइन, अचानक चाहिँ नै महामारी आएको हिसाबले गर्दाखेरि हामीले धेरै पूर्व तयारी यस्ता खालका सिस्टम बनाउन धेरै पूर्व तयारी गर्न नसकेको अवस्था चाहिँ पक्कै हो. संसारमै धेरै खालका एप्लिकेसनहरू डेभलप भएका छन्, प्र्याक्टिस भएका छन्, कति एडप्ट गर्न सकियो, कति सकिएन, कति व्यवहारिक भए, कति व्यवहारिक हुन सकेनन्. त्यो हिसाबले गर्दाखेरि अहिले हामीले आइएमई त दसैँ पछाडि नै हो, लगभग हामीले काम गरेको दसैँ पछाडि नै हो. त्यो काम गर्दाखेरि के छ भने स्वास्थ्य मन्त्रालयले जति सक्यो सहज रूपमा सरल रूपमा डेटा आओस् र अनि जनताहरूलाई आफू पोजिटिभ छु भनेदेखि म कहाँ बस्ने के गर्ने भन्नेसम्मको सुविधा सजिलैसँग व्यवस्थापन होस् भन्ने हिसाबले त्यसलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर यसलाई लागू गरेको हो. त्यस कारणले धेरै त्यो बिचमा पनि हामी डेभलपमेन्टकै क्रममा धेरै छौँ. अहिले पनि हामी धेरै कुराहरू इम्प्रुभ गर्दैछौँ र विशेष गरी अहिले हामी चाहिँ विश्लेषणमा बढी फोकस गरेका छौँ. विभिन्न किसिमका दैनिक कामहरूलाई चाहिँ यो खालका तथ्याङ्कले या यो खालका चाहिँ जुन एपहरू छन् यसले सहयोग पुर्याउँछ दिनचर्यामा भन्ने कुराहरू हो. एकदम विशेष गरी अझ हाम्रो स्वास्थ्य संरचनालाई सबभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो स्वास्थ्य संरचनालाई सहयोग पुग्नु पर्यो. हाम्रो स्वास्थ्य कर्मीहरूलाई त्यसले सहज गराउनु पर्यो, उनीहरूको पर्फर्मेन्समा इम्प्रुभमेन्ट हुनु पर्यो होइन. त्यो कामको लागि यस्ता खालका तथ्याङ्कहरूले बढी काम गर्छ. अहिलेसम्मको अवस्था हेर्दाखेरि सबैले यसमा चाहिँ तथ्याङ्क अध्यावधिक गरेको पाइन्छ कि पाइँदैन, के छ अहिले? अब नेपाल सरकारले कोरोनाको स्वाब टेस्ट गर्ने, कोरोनाको बिरामीहरूको व्यवस्थापन गर्ने निश्चित अस्पतालहरू तोकेको छ. सरकारी निजी सबै मेडिकल कलेजहरू तोकेको छ र हामीले यो सिस्टम चाहिँ सबैले प्रयोग गर्न सक्ने गरी, सबैको पहुँचमा पुग्ने गरी र सबैले सजिलै सञ्चालन गर्न सक्ने चलाउन सक्ने गरी यो सिस्टम बनाएको हुनाले यो एप प्रयोग भएको छ. अब पुरा सबै स्वास्थ्य जुन कोरोनासँग सम्बन्धित प्रयोगशालाहरू अस्पतालहरूले यो प्रयोग गर्नुभएको छ. तर समस्या चाहिँ के छ भने
सबैले 100% डेटा इन्ट्री चाहिँ गर्नु भएको छैन भन्नुको मतलब जस्तो स्वाब संकलन गरेको डेटा टेस्ट भयो पोजिटिभ आयो पोजिटिभ आएपछि हस्पिटलाइज भयो हस्पिटलाइज भएपछि त्यसको इन्टर्नल इन पेसेन्टको डेटा चाहिँ त्यति डिटेलमा उहाँहरूले इन्ट्री गर्नु भएको छैन तर सबैले होइन धेरैले गर्नुभएको छ थोरैले गर्नुभएको छैन र कस्तो भयो भने तथ्याङ्क भनेको चिज चाहिँ आफैमा सुरुमा केही पनि होइन जब तथ्याङ्क भनेको चाहिँ त्यसलाई जब बोलाइन्छ त्यसपछि त्यसले समस्या ल्याउँछ भनेको तथ्याङ्कले जब सानो जसरी हामी सानो बच्चालाई बोलाउँछौँ सानो बच्चालाई हुर्काउँदै हुर्काउँदै गएपछि निश्चित समस्या त्यसले बोल्छ त्यसको बोली सुरुमा साह्रै मिठो हुन्छ त्यसै तथ्याङ्कले पनि हामीलाई क्लियर पिक्चर दिन्छ हामी कहाँ छौँ के गर्दैछौँ कता जाँदैछौँ किन हामी त्यता गयौँ भन्ने कुरो क्लियरली मेसेज दिन्छ त्यो मेसेज चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाले हस्पिटलले आफ्नो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ त्यो किसिम भनेकोले यो असाध्यै प्रभावकारी पनि छ र प्रयोग गर्नुभएको छ र अब समय अलिक ढिला भयो किनभने चैतदेखि माघदेखि कोरोना आयो हामीले यो असोजपछि मात्रै हामीले यो फुल्ली फङ्सनल ल्याएको हुनाले यो प्रयोग चाहिँ भएको छ अझ 100% कुरा गर्दाखेरि जस्तो धेरैले अध्यावधिक नगरेको कुरा गर्दै गर्दाखेरि यहाँहरूले सम्पर्क कसरी गर्नुभएको छ अस्पतालमा सम्पर्क गर्नुभएको छ कि छैन कि किन 100% दिन नसकिएको हो के जस्तो लाग्छ यहाँलाई अब आइएमयुको एउटा स्ट्रक्चर छ आइएमयुले हामीले सातै प्रदेशमा फोकल पर्सन तोकेका छौँ त्यसपछि अस्पताललाई लागि छुट्टै फोकल पर्सन तोकेका छौँ अनि प्रयोगशालाको लागि छुट्टै फोकल पर्सन तोकेका छौँ उहाँहरूले आफ्नो सँग सम्पर्क गर्नुहुन्छ टेक्निकल समस्या भयो भने हामीसँग राजेन्द्र सरसँग मसँग सम्पर्क गर्नुहुन्छ म्यानेजरियल समस्या भयो मसँग सम्पर्क हुन्छ नभए उहाँहरूले सिधै सम्पर्क गर्नुहुन्छ र हामी उहाँहरूको सिधै सिस्टममा लगइन गर्ने बित्तिकै हामी देख्न सकिहाल्छौँ लगे आइएमयुभित्र छिर्ने बित्तिकै मानौँ कुनै एउटा अस्पतालभित्र छिर्ने बित्तिकै उसले कति इन्ट्री गराएछ कहिले गराएछ कसले गर्यो कुन पेसेन्टको गर्यो त्यो डिटेल हामी हेर्न सक्छौँ त्यसकै आधारमा हामी टेलिफोनबाट इमेलबाट हामी सम्पर्क गर्छौँ र हामीले सुरुमा यो आइएमयु प्रयोग सुरु गर्दाखेरि फिजिकल्ली गएर ट्रेनिङ दिने व्यवस्था सकिएको थिएन हामीले जुमबाट ट्रेनिङ गरेका हौँ ट्रेनिङ चाहिँ हामीले सबै तहमा सबै अस्पताल सबै सिआइसिटी टिम सबै पालिका सबै स्वास्थ्य संस्थाका प्रमुखहरू र जोसँग यो कोरोनासँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई हामीले जुमबाट ट्रेनिङ गरेका गऱ्यौँ र त्यसपछि टेक्निकली समस्या आउँदा पर्सनल्ली पनि इन्डिभिजुअल्ली पनि अस्पतालमा कतिपय ठाउँमा हामी आफै गएर पनि गऱ्यौँ इन त्यो सानो स्केलमा तर ठुलो स्केलमा हामीले सबैले ट्रेनिङ गरेकोले हामीले सुरुमा ट्रेनिङ गराएर अनि त्यस त्यहीबाट हामी ट्र्याकिङ गर्छौँ त्यसो हो भने अस्पतालहरू सबै अस्पतालहरूले अध्यावधिक नगर्नुको कारण जस्तो सूचनामा केही नपुगेर हो या अझै समन्वयको अभावमा हो अब यसको दुइटै पक्ष हुनसक्छ धेरै हाम्रो स्वास्थ्यहरूको के कन्सेप्ट छ भने फिजिकली ट्रेनिङ होस् भन्ने चाहनुहुन्छ तर समयले हामीलाई साथ दिएन किन कोरोनाले पनि हामीलाई साथ दिएन रिसोर्सको हिसाबले पनि साथ दिएन समयको हिसाबले पनि हामीलाई साथ दिएन त्यो कारणले गर्दा केहीले कन्फ्युजन पनि भयो किनभने नयाँ टेक्नोलोजी भयो एप भयो तर एप चाहिँ हामीले कस्तो बनाएका छौँ भनेदेखि मोबाइलमा पनि चल्ने ल्यापटपमा पनि चल्ने डेस्कटपमा पनि चल्ने र अफलाइन इनलाइन पनि चल्ने हामीले बनाएको हुनाले त्यति धेरै समस्या त छैन तर पनि फिजिकल्ली ट्रेनिङ भइदिएर फेस टु फेस भएर ट्रेनिङ दिन सक्यो भने बढी प्रभावकारी हुन्छ त्यो त हामी सबैलाई थाहा छ जुमबाट दियो सबै क्लियर नहुनसक्छ सबै टेक्नोलोजीमा समान हुनुहुन्छ त्यो पनि होइन प्र्याक्टिस पनि कम छ त्यसैले हामी पेपरमा बढी रुचाउने हाम्रो सानोदेखि लागेको बानी हो यी विभिन्न कारणले गर्दा हामीलाई अलिअलि समस्या आएको र किनभने तिन तहको सरकार फरक जिम्मेवारी अनि सरकारी निजी गैर सरकारी फरक जिम्मेवारी त्यो कारणले पनि केही चाहिँ समस्या आएको छ तर धेरै समस्या छैन तर तथ्याङ्कमा सबैको पहुँच हुनु या अझ व्यक्ति त आफ्नो ठाउँमा छ अझ अस्पतालहरूकै कुरा गर्दाखेरि यसले त अझ राम्रो खालको इम्प्याक्ट दिन्छ नि होइन र एकदमै राम्रो इम्प्याक्ट दिन्छ अब यो तथ्याङ्क विश्लेषण गरिसकेपछि भनिन्छ तथ्याङ्क चाहिँ शरीरको मेरुदण्ड हो मेरुदण्ड बिना मान्छे उभिरहन सक्दैन त्यसैले तथ्याङ्क बिना र यो किसिमको सूचना बिना कुनै पनि अस्पताल स्वास्थ्य संस्था अथवा कुनै पनि डिजिज व्यवस्थापन गर्न सकिँदैन त्यो हाम्रो नेतृत्वले पोलिसी मेकरले बुझ्नु भएको छ अस्पतालको नेतृत्वले बुझ्नु भएको छ त्यही हिसाबले उहाँले प्रयोग गर्नुभएको छ र उहाँले के गरेँ भन्ने कुरा आफ्नै अगाडि आफ्नो ल्यापटप आफ्नो मोबाइल डेस्कटप खोल्ने बित्तिकै उहाँले आफ्नो तथ्याङ्क आफै देख्नुहुन्छ देख्ने बित्तिकै आफ्नो अनुहार ऐना हेरिसकेपछि ऐनाबाट आफ्नो अनुहार देखिसकेपछि त अनुहारलाई कस्तो बनाउने भन्ने कुरा त सम्बन्धितले थाहा पाउनुहुन्छ त्यसैले मलाई विश्वास छ सबैले यो बुझ्नुभएको छ प्रयोग गर्नुभएको छ अब 100% जटिल काम हो कतिले 100 मान्ने भन्ने अलिक समस्या भएको हुनाले 100% चाहिँ म भन्दिनँ तर धेरै प्रयोग भएको छ हजुर अब अहिले विश्वभर कोरोना सङ्क्रमण विरुद्धको खोपहरू लगाउने अभियान चलिरहेको छ र नेपालमा पनि चलिरहेको छ यस सम्बन्धीका तथ्याङ्कहरू पनि हामी देख्न सक्छौँ यसमा यो खोप सुरुमा हामीले यो आइएमयु खोपको लागि बनाएको होइन हजुर
हामीले चाहिँ यो कोरोनाको केस व्यवस्थापन स्वाब कलेक्सन देखि र बिरामीको व्यवस्थापन लागि बनाएको हो र जब खोप आउने निश्चित भइसकेपछि हामीले यसमा खोपको लागि भनेर हामीले एउटा फर्मेट बनाएर डेटा कलेक्सन गर्यौँ सङ्कलन सुरुमा पहिलो ग्रुप भनेको स्वास्थ्यकर्मी र फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सरसफाई एम्बुलेन्स चालकहरू अनि यो अस्पताल फार्मेसीहरू भनेर फर्स्ट लाइनमा हामीले गरेका थियौँ त्यसलाई हामीले संस्थागत रूपमा तथ्याङ्क सङ्कलन गर्ने व्यवस्था गऱ्यौँ एउटा फर्मेट इन्फर्मेसनसहित त्यो हामीले संस्थागत रूपमा सङ्कलन गरेका छौँ र त्यो भित्रबाट चाहिँ खोप लाउने स्वास्थ्यकर्मीहरू जो क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूको इन्फर्मेसन 100% चाहिँ छैन धेरै छ र त्योमध्ये सबैभन्दा राम्रो कर्णाली प्रदेशमा छ त्यसपछि सुदूरपश्चिम प्रदेशमा छ लगायत अनि बागमती प्रदेशमा पनि छ र केही प्रदेशमा अलिक कम छ तर त्यस तथ्याङ्क हेर्न सकिन्छ फर्स्ट स्टेजको र सेकेन्ड स्टेजको अहिले जुन अहिले आजभोलि चलिरहेको छ त्यसको तथ्याङ्क चाहिँ निकै कम छ हजुर सूचीकरणमा परेका व्यक्तिहरूको त्यसो भए तथ्याङ्क यसमा समावेश गरिएको छैन भन्दा पनि हुन्छ होइन सबैको छैन सबैको छैन किनभने त्यो फर्ममा भरिसकेपछि हामीले एउटा फर्मेट बनाएका छौँ त्यो फर्मेट बनाइसकेपछि उसले त्यो फर्म भर्ने बित्तिकै युनिक कोड दिन्छ त्यो कोड हुने बित्तिकै उसले सबै थोक हेर्न पाउँछ आफ्नो इन्फर्मेसन र कुनले उसले कुन खोप लायो कहिले लायो कुन स्वास्थ्यकर्मीले लायो र उसको खोप कार्ड के हो त्यो पनि हामीले यो सिस्टममा आउने बनाएका छौँ र फर्स्ट लाइनमा हामीले करिब 80,000 वरिपरिको चाहिँ हामीसँग तथ्याङ्क अहिले छ अहिले हामी हेर्न सक्छौँ त्योभन्दा बढी जुन अहिले करिब 2,00,000 जतिले खोप लगाइसक्नु भयो बाँकीको चाहिँ हाम्रो आइएमआईमा आएको छैन हजुर पक्कै पनि अरू खालको भ्याक्सिनको कुराहरू रेकर्डमा जुन देखिन्छ अब यो प्लेटफर्म चाहिँ कतिको उपयुक्त छ यो यसका लागि यस्तो छ आजकल आधुनिक अहिलेको समयमा सफ्टवेयर डेभलपमेन्ट धेरै लचक भइसकेको छ हजुर अब सेम नेचरका सिस्टमहरू एउटा कुनै कुराको लागि हामीले डेभलप गरेका छौँ भने त्यस्तै खालको अर्को नेचर छ भने त्यसलाई हुबहु कपी गर्न सकिन्छ त्यस कारणले गर्दा अहिले कोभिडको लागि प्रयोग गरिएको कुरा भोलि हाम्रो रुटिन इम्युनाइजेसन जुन छ त्यसमा पनि प्रयोग गर्न सकिन्छ किनकि प्र्याक्टिस त यो भइरहेको छ होइन त्यो हिसाबले गर्दाखेरि खास अन्य महामारी यस्तै खालका महामारीमा पनि हामी यो सिस्टम प्रयोग गर्न सक्छौँ यो चाहिँ फाइदाको कुरा अब अझै मैले यसमा जोड्न खोजेँ यस प्रकारको डाटाबाट चाहिँ अन्य हामीलाई के प्रकारको फाइदा होइन यो डेटा हामीले सही रूपमा अहिले खोपकै डेटालाई हामीले सही रूपमा व्यवस्थापन गर्न सकेनौँ त्यसको चाहिँ अद्यावधिक गर्न सकेनौँ भने किनकि यो रोग त नयाँ रोग हो यो खोप पनि नयाँ खोप हो यसका धेरै कुराहरू अध्ययन गर्न अनुसन्धान गर्न बाँकी छन् र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा हामी यो जुन प्रजातान्त्रिक मुलुक हो नि यसमा कसैले हामीलाई यो खोप दिएको छ भनेदेखि यो समान रूपमा जसको लागि भनेर तोकिएको हो उनीहरूले प्राप्त गर्नुपर्छ भन्ने कुरामा मन्त्रालय एकदमै यसमा चाहिँ सिरियस छ फ्रन्टलाइनर हेल्थ वर्करमा पनि 55 वर्षभन्दा माथिका फ्रन्टलाइनर हेल्थ वर्करमा पनि तपाईँको मुटु रोगी अथवा क्यान्सर पीडित होलान् तिनीहरूलाई यो खोप पुग्यो कि पुगेन भनेर भोलि सार्वजनिक महत्त्वको कुराहरूको रूपमा उठ्दाखेरि यिनीहरूले भोलि राजनीतिक रूपमा प्रश्न पनि उठाउन सक्छन् सार्वजनिक रूपमा यी विषयमा छलफल हुन्छ अझ अन्तर्राष्ट्रिय फोरममा त यो प्रश्न चाहिँ मानव अधिकारसँग सम्बन्धित कुरा हो त्यस कारणले गर्दाखेरि को गरिब को धनी को महिला को पुरुष होइन त्यस्तामा चाहिँ कुन हिसाबमा कुन इक्विटीको अवस्थामा पुग्यो त भन्ने कुराहरू यो एनालाइसिसले चाहिँ एकदमै दिन्छ हजुर र जस्तो डाटाको कुरा गर्दाखेरि हामी अझै पनि आइटीसँग लगेर जोड्छौँ त्यो भनेको चाहिँ आइटी डिपार्टको कुराहरू हो या सर्वसाधारणले हेर्न सक्ने कुराहरूमा अझै पनि हामी हिचकिचाउने जुन हाम्रो अवस्था छ नि यो किन सृजित हुन्छ र अहिले जुन यो मन्त्रालय अन्तर्गतको जुन हामी आइएमएको कुरा गरिरहेका छौँ यसमा चाहिँ सर्वसाधारणको पहुँच पुर्याउनका लागि कस्ता खालका कतिको सहज छ पहिलो कुरा डाटा भन्ने बित्तिकै आइटीसँग जोड्नु हुँदैन पक्कै पनि डाटा भनेको नेपालीमा तथ्याङ्क भन्छौँ त्यसलाई चाहिँ नि तथ्यसहितको अङ्क तथ्य कुनै इभिडेन्ससहितको अङ्कलाई हामी तथ्याङ्क भन्छौँ त्यस कारणले यो सूचना प्रविधिसँग जोडिएको कुरा होइन अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि सहज पहुँचमा हामी कतिको विश्वास गर्छौँ अब सहज पहुँचमा नेपालको अहिले हाम्रो टेलिकम कम्युनिकेसनको पेनेट्रेसनको कुरा गर्नुहुन्छ भने हामीसँग नेपाल टेलिकमले लगभग धेरै ठाउँमा 72%भन्दा बढीको हातमा अहिले स्मार्ट मोबाइल फोन पुगिसकेको अवस्था छ इन्टरनेटको पहुँच पनि धेरै ठाउँमा पुगिसकेको अवस्था छ यसले हेर्दाखेरि अब हामी कहाँ पहुँचको समस्या चाहिँ होइन तर पनि त्यति भनिरहँदा पनि गरिबीको रेखामुनि रहेका नेपालीहरू छन् उनीहरू कहाँ अहिले प्रविधिको पहुँच छैन त्यो प्रविधिको पहुँच पुर्याउनु फेरि राज्यको दायित्वभित्र पर्छ
अहिलेका स्वास्थ्य पूर्वाधारका कुराहरू पनि आउँछन् त्यो हिसाबले गर्दाखेरि अहिले हाम्रो आईएमयु सिस्टम 753 वटै स्थानीय पालिकाहरूमा पुगेको छ उनीहरूले किनै कोभिड केसमा उनीहरूको लागि युजर नेम र पासवर्ड हामीले बनाएर उनीहरूलाई पठाइसकेका छौँ धेरै ठाउँबाट पहुँच भएको छ र अझ अघि मुख्य सरले नि सेयर गरिसक्नुभयो कर्णाली जिल्लामा तपाईँको 70% भन्दा बढी डाटा भ्याक्सिनको डाटा इन्ट्री भयो तर हामी त त्यहाँ इन्फ्रास्ट्रक्चर छैन भनिरहेको थियौँ नि सुदूरपश्चिम प्रदेशमा पनि तपाईँको 80% भन्दा बढी डाटा इन्ट्री भयो हामी त्यहाँ त इन्फ्रास्ट्रक्चर छैन लिटरेट छैन डिजिटल लिटरेसी छैन भनिरहेको थियौँ नि तर त्यहीँबाट हुनु भनेको यो कस्तो हुन्छ भने अलिकति काठमाडौँमा त जता पनि पहुँच भयो त्यस कारणले मानिसहरूले यसको महत्त्व दिएनन् तर जहाँ पहुँच थिएन त्यहाँ महत्त्व भयो त्यहाँका मानिसले यसमा डाटा भरे त्यस कारणले यो एटिच्युडसँग नि घर जोडिन्छ पक्कै पनि अब सङ्क्रमणको व्यवस्थापनका कुराहरू तथ्याङ्कका कुराहरू गर्दाखेरि पक्कै पनि जानकारी लिन आइएमयुको प्रयोगपछि केही सहज त भयो नै होइन अब यो बाहेक अन्य अरू के मा चाहिँ यसको प्रयोग भएको छ के गर्न सकिन्छ यस्तो छ अहिले त हामी विशेष गरी कोभिडको केस दर्ता व्यवस्थापन दर्ता गर्ने अझ त्यसलाई चाहिँ हामीले अहिले एन्टिजेन टेस्ट पनि सुरु गरिरहेका छौँ अनि एन्टिजेन टेस्टपछि हामी लगत्तै त्यसमा ट्रेसिङहरू गर्ने एउटालाई पोजिटिभ भइसकेको छ भने जुन कन्ट्याक्ट ट्रेसिङहरू गर्ने त्यसको रेकर्डहरू पनि अहिले हामीले आयोगमा राख्ने गरिरहेका छौँ त्यो हिसाबले गर्दाखेरि त्यो डेटा जुन हामीले अहिले प्राप्त गरेको डेटा छ त्यो चाहिँ गभर्मेन्टका लागि एकदमै सहज भएको छ र यो आइएमयु भनेको खास पब्लिकहरूको लागि बनाइएको सिस्टम चाहिँ होइन तर अहिले जुन कोभिडको पछि फिचर जुन हामीले थपियो यो कोभिडको फिचरमा के छ भने अब यो कोभिड महामारीको रूपमा आयो अब भ्याक्सिन नलाइकन तपाईँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा भ्रमण गर्न पाउनुहुन्न अब तपाईँले एउटा कागजको खोस्टो लिएर गएर मैले भ्याक्सिन लगाएको छु भनेर देखाएर त हुँदैन अब तपाईँको पासपोर्टसँगै जोडिनुपर्छ कि म भ्याक्सिनेटेड हो कि होइन म इम्युनाइज हो कि होइन हो त्यसको लागि त डिजिटल डेटा चाहियो हो त्यो पब्लिकलाई सहज हुने भनेको आइएमयुले त्यहाँनिर पब्लिकलाई सहज गराउँछ एउटा कुरा दोस्रो कुरा यो के हो भने फेरि सरकार र जनता नागरिक सँगसँगै यो युद्ध लडियो भने मात्रै हामी उसलाई जित्न सक्छौँ नि कोरोनालाई त्यस कारणले जनताले पनि मैले खोप लगाएको हुँ मेरो सूचना सरकार दिन आवश्यक छ भन्ने जनताले नि महसुस गर्नुपर्छ त्यस कारणले उसले त्यही अनुसारको सुविधा प्राप्त गर्न सक्छ किनकि भोलि कुनै त्यस्तो खालको क्रोनिक डिजिज रहेछ र उसलाई उद्धार गर्नु पऱ्यो भने सरकारले कुन इभिडेन्समा उद्धार गर्ने उसलाई हो त्यसका लागि जनताहरूकै सहजताको लागि चाहिँ नि यो डेटा एकदमै अनिवार्य छ यो डेटाको त्यही कारणले गर्दाखेरि उनीहरूलाई सजिलैसँग एक्सेस गर्न सकियोस् भनेर हामीले डेटालाई ओपन रूपमा राखेका छौँ अहिले त तपाईँले अब नयाँ अहिलेको मुक्ति सरले भनिहाल्नु भयो पहिलाचोटि हामीले भ्याक्सिनेसनको लागि स्वास्थ्य कर्मीहरूलाई दर्ता गऱ्यौँ दर्ता गर्दै जाँदाखेरि केही कठिनाइहरू आए हामीले कर्णालीमा राम्रो गऱ्यौँ सुदूरपश्चिममा राम्रो भयो तर काठमाडौँमा पोखरामा यस्तोमा केही कठिनाइहरू आए त्यो कठिनाइ आउनुको पछाडि केही प्राविधिक इन्फ्रास्ट्रक्चरका कुराहरू थिए हामीले राम्रो पूर्व तयारी गरेका थिएनौँ त्यस कारणले अहिलेको सेकेन्ड लटमा हामीले यो पूर्ण रूपमा इम्युनाइजेसन सेन्टरमा लागू गरेका छैनौँ अब हामी बिस्तारै यसमा तयारी गर्दैछौँ खोप शाखासँग यसमा कोअर्डिनेसन इस्टाब्लिस गर्दैछौँ र उहाँहरूले पनि यसमा काम गर्दै हुनुहुन्छ अनि अब हामी जब पूर्ण रूपमा जनताहरूमा जान्छौँ साना जनताहरूमा जाने बेलामा उनीहरूलाई ओपनली नेपाल सरकारले जस्तै नागरिक एप बनाइसकेको छ नागरिक एपबाट पनि अब खोपको लागि अप्लाई गर्न सकिने त्यस्तै गरी यो आइएमयुबाट खोपको लागि अप्लाई गर्न सकिने यो खालको डेटाहरू अब हामी सहज रूपमा जनताहरूको पहुँच पुर्याउनमा हामीले कोसिस गरिरहेछौँ हजुर अन्त्यमा यसको प्रभावकारिताको विषयमा र यसै गरेर आइएमयु सञ्चालनमा आएपछि कन्ट्याक्ट ट्रेसिङ के कसरी भएको छ र कोरोनामा कसरी प्रयोग भएको छ सँगै प्रभावकारितामा बताइदिनुहोस् न अब कन्ट्याक्ट ट्रेसिङको लागि स्वास्थ्य नेपाल सरकारले यसको गाइडलाइन्स बनाएको छ सिआइसिटी गाइडलाइन्स भनेर बनाएको छ त्यो गाइडलाइन्सको हुबहु फलो गर्ने गरी हामीले यो सिस्टम बनाएका छौँ र कुनै पनि पेसेन्टको चाहिँ जस्तो स्वाब लिइसकेपछि उसले युनिक आइडी पाउँछ त्यो युनिक आइडीको आधारमा उसले को कोसँग सम्पर्क गर्यो भन्ने कुरो हामी त्यसलाई ट्रेस गर्न सक्छौँ त्यो ट्रेस गर्ने गरी यसलाई हामीले सिस्टम बनाएका छौँ र यो असाध्यै प्रभावकारी भएको हामीले महसुस गरेका छौँ अन्त्यमा यसको महत्त्व यसको महत्त्व भनेकै के हो भन्दाखेरि डाटा भन्ने बित्तिकै ऐना हो हाम्रो प्रगति हो र हाम्रो भविष्यवाणी हो र यदि अहिले हामीले सही डाटा राख्न सक्यौँ भने हामी सही भविष्यवाणी गर्न सक्छौँ र हाम्रो स्वास्थ्य संरचना अझ बढी बलियो बन्न सक्छ हस् यहाँहरू दुवैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद धन्यवाद हामीलाई मौका दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद
दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा कोरोनाको तथ्याङ्कलाई कसरी एकीकृत गरिएको छ, मन्त्रालयले के कस्तो खालको काम गरिएको छ, गरिरहेको छ भन्ने विषयमा आज हामीले छलफल गर्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।